कहाँ एक्साइटेड कहाँ जानको लागि Let's go to watch Vivid tonight. ल यो भाइ चाहिँ भर्खर आएको सिडनी अनि घुमेको छैन भनेर 2 दिनदेखि रोइरहेको थियो क्या दाइहरू घुमाउनु लानु पर्यो भएन यताउति भनेर रोइरहेको थियो अनि लग्दिउँ न त भनेर बोइजहरू मिलेर आज ल गाइड सियु अब अब ट्रेन पक्रेर गइन्छ सिटीतिर भिभिड सिडनी हेर्ने भन्दैछ गाइजहरू होइन यहाँ चाहिँ हाम्रो काई छ वान एन्ड अन्ली द काई यो चाहिँ काईको भाइ हो क्या फेरि के छ ठिक छ नि फर्स्ट टाइम हो तेरो एक्सपिरियन्स सुन न अब त्यहाँ गएपछि म सुनाउँछु है गाइस फर्स्ट टाइम जान आँटेको कि के हो या फर्स्ट टाइम हो भिभिड हेर्न फर्स्ट टाइम हो ओपेरा हाउसको चाहिँ प्रोफाइल पिक्चर छ सबैलाई थाहा नै होला ओके नट ब्याड गाइस कहाँ आइपुग्यो हामी विन्याड आइपुग्यो है त अब यहाँबाट बाहिर हाम्रो डेस्टिनेसनको धेरै नजिक छौँ गाइस कहाँ हो तेरो डेस्टिनेसन भिभिड अल अबाउट भिभिड यु नो गाइस के भइरहेको छ हौ यहाँ जम लाग्नु ल यो चाहिँ कहाँ आइपुग्यो गाइजहरू यार हामी चाहिँ अहिले ठ्याक्कै होइन आइपुग्यो भाइ हामी विन्याडको भिभिड हेर्नलाई हामी चाहिँ टक्कुन भने गिफ्ट ओपनमा आइसकेको छौँ हेर्न सक्नुहुन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर गिफ्ट ओपल कसैको ओपल रिचार्ज गर्नु छ भने गरे आज हामी चल पल दिन आएको छौँ एकदम हामी के हो अब यता अगाडि त्यही उयसको ओपेरा छेउमा पुगेपछि तल हङ्ग्री ज्याक्स छ उतापट्टि ओपोटो छ होइन के म्याक खान्छ ए म्याक छैन आज अनि के हो त ड्रोन सो हेर्न आएको ड्रोन सो नै छैन ड्रोन लिने भोलि आउँछ जस्तो फेरि नेक्स्ट विकेन्ड ओके ल है बोइजहरू ल अब चाहिँ केटाहरूलाई भोक लाग्यो भनेर सबै खानेको लागि आएको छ के पेटको कुरा हो यार भोक लाग्यो पुरै मस्त खाएर हिँड्ने हो गाइस भिभिड जान्छ कहाँ जान्छस् भिभिड विल किप यु अपडेटिङ गाइस ए ल अब चाहिँ गाइस हामी ओपेरा हाउसतिर जाँदैछौँ होइन यहाँबाट चाहिँ हार्बर ब्रिज चाहिँ देखिन्छ यहाँबाट हार्बर ब्रिजको हल्का देखाऊँ न यहाँ हार्बर ब्रिज हो अब यहाँबाट हल्का अगाडि हिँड्दै गएर ओपेरातिर पुगिन्छ के अरे यसको फोटो खिच्दै ल त्यहीँ उभि आइफोनको क्यामेराले हेर्नुपर्छ क्या हो यार नभइकन त ल फाइनल्ली गाइज होइन ओपेरा हाउसमा आइपुग्यो फाइनल्ली भेट भयो ओपेरा हाउसमा अब हाम्रो साथीहरू खोज्दैछौँ कहाँ छ भन्ने कुरै थाहा छैन क्या कता हो बोइजहरू यार उता माथि होला क्या अझै योभन्दा मात्र होटेल यार काई पट यो चाहिँ खोइ अब ह्याङ्गिङ पट भन्दैछ केटाहरूले हेर्न जानु कस्तो रहेछ ह्याङ्गिङ पट पनि हल्ली नमिल्छ भन्दै थियो यहीँ हो त अनि यहाँबाट पनि उताबाट पनि मिल्छ क्या सिप चढ्न यो चाहिँ भिभिड सिडनीको उपलक्ष्यमा होइन गाइस 2 वर्षसम्म भएन कोभिडको कारणले गर्दाखेरि त्यही भएर अहिले फेरि ब्याक टु आएको छ ओए के हो लडिन्छ त यार माथि जस्तो भयो त हल्ला ल तेरो दम हेरौँ न त जिम जान्छु भन्दैछ भने के हो दियो ल अझै ओए हलाउँदै उता फेरि नझर्ने फेरि दमसँग नि हान्न त अनि ल यत्रो खाएर पनि कति हुन्छ भन्दो रहेछ यार अझै 2टा बर्गर भेट्यो भने खान्छु भन्दैछ क्या
ल लगभग हाम्रो जर्नी आजलाई यतिमै समाप्त हुँदैछ फर्किने तर्खर सुरु हुँदैछ होइन ओपेरा हाउस हार्बर ब्रिज अब के छ सुदीप तेरो के छ भनाइ फोटो मजाले खिचिस् नि के पुगेन ओके ल गाइजहरू अब हामी फर्किँदैछौँ होइन यो चाहिँ हामी सर्कुलर के प्लेटफर्ममा छौँ यहाँबाट ट्रेन चढेर टाउन हल जान्छौँ अनि टाउन हलबाट फेरि ट्रेन चेन्ज गरेर पारामाटासम्म जान्छ टाउनभन्दा पनि अगाडि पो छौँ भने अहिले 2 बजीसम्म एसपिसम्म जाने रहेछ